पछिल्लो समय कर्णाली में किशोरी अवस्था में गर्भवती होने को संख्या बढ़ते गई पाइक कर्णाली प्रदेश अस्पताल में कुल सुत्केरी होने को 16% किशोरी रहेका मातृ तथा नवजात शिशु स्याहार को गुणस्तर सुधार का लागि काम गर्दै आइरहेको सुसार कार्यक्रम ने प्रदेश अस्पताल में गरेको एक अध्ययन ने यस्तो देखाएको हो। अन्य प्रदेश को तुलना में कर्णाली हरेक सूचांक में पछाड़ी रहेको अध्ययन ने देखाएको छ। कम उमेरमै विवाह गर्दा किशोरी अवस्थामै गर्भवती हुने र बच्चा कम तौलको र हप्ता नपुगेर जन्मिने बच्चा जन्मिदा पनि विशेष स्वास्थ्य व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न समस्याहरू देखा पर्ने गरेको सुसार कार्यक्रम का प्रबंधक रेजिना गुरुंग ने बताउनु भयो। अस्पताल में एक वर्षमें प्रेग्नेंट भएर डेलिभरी गर्न आउने जसले गर्दाखेरि चाहिँ बच्चा एकदम सानो जन्मिने कम तौल को हप्ता नपुगे बच्चा जन्मिने त्यस्तो बच्चा बचाउन फेरि यहाँ अस्पताल गाह्रो हुन्छ किन भन्दाखेरि यस्तो बच्चा अब विशेष स्याहार चाहिन्छ सामान चाहिन्छ विशेष ह्युमन रिसोर्स चाहिन्छ त्यो पनि उहाँहरूले प्रोवाइड गर्न सक्नु भएको छैन होला र अर्को कुरा चाहिँ त्यस्तो बच्चाहरू चाहिँ रेफर गर्नुहुन्छ रेफर गर्दाखेरि पनि उहाँहरूले चाहिँ रेफर गर्दाखेरि पनि अब पैसा हुनु पर्यो हैन गरिबी होला पैसा हुनु पर्यो उहाँहरूसँग त्यहाँसम्म जाने हैन त्यही भएको भएर पनि स्रोत साधनले गर्दाखेरि धेरै कारणले गर्दाखेरि चाहिँ पछाडी भएको हुन सक्छ। कार्यक्रमले गुणस्तरीय सेवा सुधार अन्तर्गत अस्पतालको विद्यमान मातृ तथा शिशु स्याहार सेवालाई ज्ञानशिप तथा प्रविधिको प्रयोग गरेर नवजात शिशु को मृत्यु दर में कमी ल्याउने काम गरिरहेको प्रबन्धक गुरुङले बताउनु भयो। अनि यो कार्यक्रम को मुख्य उद्देश्य भनेको चाहिँ नवजात शिशु त्यसमा पनि हाम्रो चाहिँ अस्पताल में भइरहेको जुन आमा र नवजात शिशुहरुलाई जुन हामीले केयर प्रोवाइड गरिरहेको हुन्छम त्यो केयरलाई चाहिँ त्यो गुणात्मक सुधारहरु ल्याउने त्यसलाई क्वालिटीलाई राम्रो गर्ने जस्तै आमा भर्ना हुनुभयो भने चाहिँ आमा र बच्चालाई जुन स्याहार दिन्छ अस्पतालमा त्यो स्याहारको क्वालिटीलाई राम्रो गर्ने जसले गर्दाखेरि नवजात शिशुको हेल्थलाई राम्रो गर्छ जसले गर्दाखेरि जुन मृत बच्चाहरू जन्मिन्छ अस्पतालमा त्यो पनि घट्छ। प्रसूति सेवालाई प्रभावकारी ढङ्गले निगरानी गर्न सेवा प्रदान गर्न तथा समयमै उचित निर्णय लिन कार्यक्रमले स्वास्थ्यकर्मीहरूलाई सशक्त समेत बनाउँदै आएको छ।